एउटा निकै ठूलो तरंग पैदा हुने गरी ध्रुवीकरण र एकताको प्रक्रियामा सामेल हुनुभएका कमरेड कृष्ण चौधरी र अन्य कमरेडहरू अहिले धादिङबाट रसुवाबाट पनि फेरि यो ध्रुवीकरण प्रक्रियामा आबद्ध हुनुभएका कमरेडहरू। सबभन्दा पहिला त आज नयाँ वर्षको सन्दर्भमा माओवादी आन्दोलनको नयाँ ध्रुवीकरण र नयाँ एकताको थालनी गरिएको छ। म सबै कमरेडलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। साँच्चै नै यो नयाँ वर्ष माओवादी आन्दोलनको निम्ति नयाँ पहल, नयाँ अभियानको सुरुवात गर्ने दिनको रूपमा आएको छ। यो हामी सबैको लागि खुसीको कुरा हो, हामी सबैको लागि गर्वको कुरा हो र यो देशकै लागि र आम नेपाली जनताको लागि पनि खुसी र गर्वको कुरा हो भन्ने नै मलाई लाग्छ। किनभने हामी यहाँ यो कोठाभित्र अहिले त्यसो त मानिसहरू केही दर्जन छौँ, तर इतिहासमा खेलेको भूमिकाको दृष्टिकोणले, योगदानको दृष्टिकोणले र नेतृत्वको हैसियतले तपाईँहरू आआफ्नो ठाउँमा जुन प्रभाव राख्नुहुन्छ त्यो प्रभावको दृष्टिकोणले यो ध्रुवीकरण र एकताको गुणात्मक अर्थ र महत्त्व छ। त्यसो त पार्टी प्रवेश कार्यक्रम आजकल दिनहुँ जसो सबै पार्टीले गर्ने गर्छन्। आजको यो ध्रुवीकरण र एकता त्यस्तो कुनै औपचारिक पार्टी प्रवेशको अरूले गर्ने जस्तो देखावटी कार्यक्रम होइन। यो विचारको, यो राजनीतिको, यो भावनाको पनि महान जनयुद्धका ती आँधीमय दिनका बेलामा हामी सबैले खेलेका भूमिकाहरूको एउटा ठुलो केन्द्रीकरण, ठुलो एकीकरणको एउटा महत्त्वपूर्ण थालनी हो भन्ने मैले ठानेको छु। त्यहाँदेखि यसमा पहल गर्ने र यो प्रक्रियालाई यो ठाउँसम्म ल्याउन भूमिका खेल्ने पार्टीका सबै सुदूरपश्चिम, अझ मुख्यतः यहाँ सुदूरपश्चिमकै कमरेडहरू, सिनियर कमरेडहरू चाहिँ ध्रुवीकृत हुनुभएको छ। त्यसकारण म सुदूरपश्चिमका इन्चार्ज लगायत केन्द्रीय समितिका सबै सहयोगदा कमरेडहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो प्रक्रियामा लामो समयदेखि वैचारिक छलफल गर्दै, इतिहासको समीक्षा गर्दै, कहाँ त्रुटि भयो, कहाँ के भयो र अब चाहिँ ध्रुवीकरण र एकताको प्रक्रियामा जानुपर्छ भन्ने निष्कर्षमा पुग्नुहुने कमरेड श्रवण, कमरेड कृष्ण थारू, भगत बडवाल लगायत पर्वत लगायतका सबै कमरेडहरूलाई पनि म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईँहरूले गरेको यो साहस र पहल दीर्घकालीन महत्त्वको छ, दूरगामी महत्त्वको छ भन्ने मैले ठान्छु। यो सामान्य कुरा छैन र यसले अब सुदूरपश्चिमलाई, अझ त्यसमाथि पनि कैलाली कञ्चनपुर जस्ता जिल्लाहरूलाई र सुदूरपश्चिमका विभिन्न जिल्लाहरूलाई फेरि एकचोटि फर्केर 64 को माओवादीको चाहिँ हैसियतमा पुर्याउन सक्ने सम्भावना प्रष्ट देखिएको छ। कैलालीमा त अस्ति कृष्णजीले भन्नु पनि भयो, हामी पुर्याउँछौँ, अब अध्यक्षलाई हामी फेरि एकचोटि पुनस्थापित गरेर देखाउँछौँ भन्नुभएको छ। सबै कमरेडहरूको उत्साह निकै ठुलो मैले महसुस गरेको छु र मलाई लाग्छ सुदूरपश्चिम चाहिँ अब करिब करिब पूर्व माओवादीहरू अब एक ठाउँमा फेरि केन्द्रित भयौँ। जो कोर ग्रुप हो हाम्रो सुदूरपश्चिमको, त्यो कोर ग्रुप चाहिँ अब हामी एक ठाउँमा आइसक्यौँ। एकाध साथीहरू बाँकी छन् भने पनि मलाई यो टिमले अब पहल गरेपछि ती सबै नै केन्द्रित हुने, एकीकृत हुने स्थिति बन्छ र सुदूरपश्चिमले आज र तपाईँ कमरेडहरू जो पार्टीमा एकताबद्ध हुन आइपुग्नुभयो, तपाईँहरूले आज एउटा सन्देश माओवादी आन्दोलनका विभिन्न ठाउँमा रहेका साथीहरूलाई एउटा सन्देश दिनुभएको छ, एउटा बलियो सन्देश गएको छ देशभरि। अब माओवादी ध्रुवीकरणलाई हामी सबैले सहयोग गर्नुपर्छ र प्रतिक्रियावादीहरूले देशभित्रका र देश बाहिरका सबैले माओवादीलाई छेदविच्छेद पार्ने, माओवादीका मुद्दालाई चाहिँ सिद्ध्याउने, यसलाई कमजोर पार्ने र पुरै चाहिँ माओवादी आन्दोलनले ल्याएका उपलब्धि र परिवर्तनलाई नै उल्ट्याउने जो षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रलाई परास्त गर्नु माओवादी आन्दोलनका सहभागी सबैका निम्ति त
जीवन मरण को प्रश्न छँदैछ, यो राष्ट्र को निम्ति र आम जनता जसले समावेशी लोकतंत्र को समानुपातिक प्रतिनिधित्व प्रणाली को संघीयता लोकतंत्र गणतंत्र को धर्मनिरपेक्षता जस्ता कुराहरु बिल्कुल यो माओवादी आन्दोलनले स्थापित गरेका मुद्दा हुन्। तपाई हामीले रगत पसिना बगाएर नै यो भएको, अरु कुनै पार्टीले अथवा अरु कुनै विचारबाट यो भएको होइन, यो अरुलाई मन परेर भएको पनि होइन। जो राजनीतिक दलहरूले यसलाई स्वीकारेको भनेका छन्, माओवादी आन्दोलन अब कमजोर भयो, यो विभाजित भयो, अब यो कमजोर देख्ने बित्तिकै कसरी हामीले प्राप्त गरेका उपलब्धिमाथि हमला हुँदो रहेछ भन्ने कुरा गत सालमा हामीले प्रष्टै देख्यौँ। कसरी प्रतिगमनले प्रतिक्रान्तिले टाउको उठाउँदो रहेछ र त्यसका विरुद्ध फेरि लड्नुपर्ने आवश्यकता देखा पर्दो रहेछ र त्यो लडाईँमा फेरि हामी एक ठाउँमा जम्मा हुँदा रहेछौँ भन्ने कुरा पनि गत सालदेखि अहिलेसम्मका परिघटनाले पनि राम्रै देखाएको छ र अझै पनि त्यो खतरा टरेको छैन। अहिले पनि माओवादी आन्दोलनलाई र माओवादी जनयुद्धले स्थापित गरेका एजेन्डाहरूलाई, मूल्यहरूलाई, मान्यताहरूलाई प्रहार गर्ने, छेदविच्छेद पार्ने षड्यन्त्र रोकिएको छैन। मैले सधैँ भन्ने गरेको छु, हिजो जनयुद्धको बेलामा प्रतिक्रियावादीहरूको रणनीति हुन्थ्यो घेरा हाल्ने र सखा पार्ने, भ्रम छर्ने, घेरा हाल्ने र सखा पार्ने उनीहरूको रणनीति हुन्थ्यो। हाम्रो चाहिँ भ्रम चिर्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने हाम्रो रणनीति हुन्थ्यो। त्यति बेला हामी हतियार सहित त्यो रणनीतिमा थियौँ। अहिले हतियार त हामीले चलाएका छैनौँ यति बेला, तर रणनीति प्रतिक्रियावादीको नि त्यही छ, माओवादीलाई घेरा हालेर सखा पार्ने नै रणनीति छ भने हाम्रो रणनीति फेरि माओवादीलाई एकजुट पार्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने नै छ। माओ छेदुङले भने जस्तै युद्ध भनेको हिंसा सहितको राजनीति हो, राजनीति भनेको हिंसा बिनाको युद्ध हो भन्ने जो डायलेक्टिकल भनाइ छ त्यो अहिले पनि क्लास स्ट्रगल या राजनीतिक सङ्घर्षमा त्यो चलि नै रहेको छ। म तपाईँ कमरेडहरूलाई विशेष रूपले धन्यवाद किन भन्न चाहन्छु भने तपाईँहरूले अनुभव गरी हेर्नुभयो, म अहिले त्यसको लामो व्याख्या त गर्न चाहन्न। मैले जनयुद्धको तयारीदेखि जनयुद्धभरि शान्ति सम्झौतादेखि संविधान सभा हुँदै आउने प्रक्रियामा जे जे कदम चालेँ ती कति सही थिए, कति गलत थिए या थिएनन् भन्ने कुराको समीक्षा त इतिहासले पनि गर्दै जान्छ, जनताले पनि गर्दै जान्छ। तर एउटा कुरा के चाहिँ अहिले प्रमाणित तपाईँहरूले गर्नुभयो भने पार्टी विभाजन हुनु चाहिँ सही थिएन। श्रवणजीले अहिले जे राख्नुभयो, पार्टीभित्र मतभेद हुन सक्छन्, विवाद पनि हुन सक्छन्, एउटा जीवित पार्टीमा त्यो हुन पनि पर्छ, तर त्यति कारणले विभाजित गरेर प्रतिक्रियावादीलाई फाइदा पुर्याउने साम्राज्यवादीहरू जसले चाहिँ माओवादी आन्दोलनलाई छेद विच्छेद गर्न चाहेका छन् तिनीहरूलाई मद्दत पुग्ने गरिकन गतिविधि गर्नु गलत थियो भन्ने निष्कर्षसहित अब माओवादी आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ, ध्रुवीकृत गर्नुपर्छ भन्ने जो निष्कर्षमा तपाईँहरू पुग्नुभयो, जुन स्तरको तपाईँ कमरेडहरू पुग्नुभयो त्यसको धेरै ठुलो महत्त्व छ। मैले यसलाई सामान्य घटनाको रूपमा हेरेको छैन, यसले अब फेरि एकचोटि क्रान्ति प्रक्रियालाई, हामी समाजवादतिर, वैज्ञानिक समाजवादतिरको हाम्रो यात्रालाई माओवादीहरूकै सक्रियता र पहलमा, नेतृत्वमा अगाडि बढाउने बलियो आधार निर्माण हुँदैछ भन्ने कुराको प्रमाणको रूपमा मैले यसलाई हेरेको छु। र म तपाईँ सबै कमरेडहरूलाई पनि त्यही ढङ्गले यसलाई ध्रुवीकृत गर्ने, एकीकृत गर्ने कुरालाई लिनुपर्नेछ। म के चाहिँ मान्छु भने तपाईँहरू जानुभएको क्रान्ति खोज्न हो, प्रचण्डले सायद गल्ती गर्यो, कता कता लग्यो, कता कता लग्यो, हिजो जनयुद्ध त गरेकै हो भन् ठान्नुभयो, अरू साथीहरूले प्रचण्डले क्रान्ति बिगार्यो, हामी क्रान्ति गर्छौँ भनेपछि क्रान्ति चाहिने साथीहरूलाई त क्रान्तिकारी हुनु खोज्नु त राम्रै कुरा हो नि। त्यस कारण तपाईँहरू कोही प्रति मेरो कुनै आग्रह, पूर्वाग्रह कहिले पनि रहेन, यसरी गए विचलित भए भनेर मैले तपाईँहरूलाई कसैलाई पनि त्यस्तो ठान्दैनथे। जसले तपाईँहरूलाई हामी क्रान्ति गर्छौँ भनेर नेतृत्व गर्छौँ भने त्यहाँ भने मेरो रिजर्भेसन थियो, किनभने ती क्रान्ति गर्न सक्ने स्थिति पनि छैन, ती मान्छेहरू क्रान्ति गर्ने चरित्रका पनि होइनन् भन्ने त मलाई थाहा थियो।
म अहिले नाम लिन परेन, पुराना पाका वरिष्ठ नेता भन्नेदेखि युवा भन्नेहरूसम्म पनि मैले त सबभन्दा नजिकबाट चिनेको बुझेको छलफल बहस गरेको नाताले यिनीहरूले गरेर क्रान्ति हुँदैन, बर्बाद पार्ने भए माओवादी पार्टीलाई। मैले आफैले पनि कतिपय बेला केही गल्ती गरेँ, सम्झाउन सकिनँ। तपाईँहरूले अहिले आठौँ राष्ट्रिय महाधिवेशनको दस्तावेज हेर्नुभयो भने शान्ति सम्झौतामा हस्ताक्षर गर्दा या यो प्रक्रियामा आउँदा हामी पर्याप्त बहस होल पार्टीमा गर्न पाएको भए फुट्दैनथ्यो कि सबै साथीहरू, तपाईँहरू जस्तो साथीहरू कमसेकम जो अहिले क्लियर भएर कुरा त यो पो रहेछ भनेर आउनुभयो नि, त्यति बेलै क्लियर भएर फुटलाई प्रश्रय दिने कुरालाई रोक्नुहुन्थ्यो होला। त्यसमा मैले पनि सकिनँ। तर यी सबै समीक्षाका विषय हुन्। मुख्य कुरा त के हो भने माओवादी आन्दोलनलाई एकताबद्ध गर्ने, ध्रुवीकृत गर्ने र प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्नको लागि अगाडि बढ्ने, यो मुख्य कुरा हो। किनभने रणनीतिमा हामी प्रष्ट छौँ, वैज्ञानिक समाजवादको रणनीति हो। अब समाजवादी क्रान्तिकै तयारी हो हामीले गर्ने। हामीले लडेर भन्न त धेरै खालका व्याख्या भए, निकै ठुलो सङ्घर्ष गरेर चाहिँ समाजवाद उन्मुख राज्य निर्माण गर्ने कुरा वैधानिक ढङ्गले व्यवस्था गरेका छौँ। थुप्रै मौलिक अधिकारका कुरा संविधानमा गरेका छौँ, थुप्रै अरू पनि व्यवस्थाहरू। तर ती प्रतिक्रियावादीले त तिनलाई लागू गर्नेवाला छैनन्। तिनलाई लागू गर्नको लागि त फेरि माओवादी पार्टी एकताबद्ध भएर त्यो सडकमा पनि सदनमा पनि सरकारमा पनि सङ्घर्ष गरेर मात्रै ती लागू हुनसक्छ। अहिले हामीलाई गाह्रो परिराखेको छ। माओवादी पार्टी फुटेको छ भनेपछि प्रतिक्रियावादीहरूले विधेयक बनाउन पनि चाहिँ त्यस्तो सङ्घीयतासँग सम्बन्धित विधेयक बनाउन ढिलासुस्ती गर्छन्। प्रादेशिक र स्थानीय सरकारलाई अधिकार दिने र त्यसको निम्ति आवश्यक पर्ने कानुन बनाउन रोक्छन्। समावेशी र समानुपातिक अनुसार महिला, दलित, जनजाति, थारू, मधेसी सबैलाई चाहिँ उनीहरूको आत्मसम्मान सहितको व्यवस्था गर्न ढिलासुस्ती गर्छन्, गर्दैनन्। हुँदाहुँदै त संविधानै उल्ट्याउने षड्यन्त्र पनि भयो। त्यो संविधान उल्ट्याउने चाहिँ षड्यन्त्र अन्तत माओवादीका विरुद्धको षड्यन्त्र थियो। त्यो माओवादीले स्थापित गरेका मूल्य मान्यतालाई उल्ट्याउने षड्यन्त्र थियो। त्यसकारण यो निष्कर्ष कि अब पहिला माओवादीहरू छरिएर होइन, एकताबद्ध भएर नै प्रतिक्रियावादीहरूका सबै षड्यन्त्रलाई परास्त गर्न सकिन्छ। हिजो हामी जनयुद्धमा एक ढिक्का थियौँ, जति थियौँ हामी एक थियौँ। त्यसले गर्दा तमाम चाहिँ रोमियो अपरेसनदेखि किलोसेराटो अपरेसनदेखि चाहिँ पुरै घेरा र सखा पार भन्ने चाहिँ अपरेसनहरूदेखि टाउको काट्नेसम्मका षड्यन्त्रहरूलाई त हामीले परास्त गरेकै हो नि। राजतन्त्र चाहिँ कहिले पनि जान सक्दैन। राजतन्त्र फालेर गणतन्त्र आउने कुरा असम्भव हो भन्ने नेताहरू अहिले पनि छन् नि। तर हामीले त्यसलाई सम्भव त हामीले तुल्यायौँ, त हाम्रै कारणले त्यो सम्भव भयो भने अब यसको रक्षा गर्ने मुख्य दायित्व पनि हाम्रो हो। तर हामी विभाजित हुँदा, हामी कमजोर हुँदा त्यो दायित्व हामीले पुरा गर्न नसक्ने र इतिहासमा हामीले खेलेको गौरवशाली भूमिका नै धुमिल हुने, अपमानित हुने एउटा षड्यन्त्र चाहिँ प्रत्यक्ष देखिएको र त्यसको निम्ति कहीँ न कहीँबाट हामीले पहल बढाउनु पर्थ्यो। आजको दिन सुदूरपश्चिमले र तपाईँहरू नेतृत्वमा रहने कमरेडहरूले चाहिँ राम्रो पहल गर्नुभएको छ, मैले अघि नै भने, एउटा सन्देश आजको दिन गएको छ। म तपाईँहरूलाई म फेरि भन्न चाहन्छु, क्रान्तिको उद्देश्यको निम्ति भन्दै नेकपामा रहेर चाहिँ शहादत प्राप्त गर्ने साथीहरूलाई, ती महान शहीदहरू नै हुन्। नेतृत्वको के थियो मनसाय, अब ऐ श्रवणजीले प्रतीकात्मक रूपमा केही कुरा व्यक्त गर्नुभयो, त्यो अर्थपूर्ण छ। नेतृत्वको के थियो भने अब देखिँदैछ। तर जो क्रान्तिकै निम्ति भनेर गएर चाहिँ शहादत पनि भए, एकीकृत जनक्रान्तिको झन्डामुनि हामी क्रान्ति गर्छौँ भनेर ती शहीदहरू पार्टीका महान शहीदहरू नै हुन्। तिनलाई शहीदको सम्मान दिने, उनका परिवारहरूलाई चाहिँ हाम्रो तर्फबाट, पार्टीको तर्फबाट हर सम्भव राहत र उहाँहरूलाई सम्मान दिने कुरामा कुनै कमी हुने छैन। म यो विश्वास तपाईँहरू सबैलाई दिलाउन चाहन्छु। र हामी वैज्ञानिक समाजवादको यात्रामा जाने हो। हामीले माओवादीहरूलाई एकीकृत र ध्रुवीकृत गर्नुको अर्थ माओवादी मात्रैलाई गर्ने भनेर पनि बुझ्न हुँदैन। हामीले कम्युनिस्ट आन्दोलनलाई नै एकीकृत गर्ने हो।
सबै प्रगतिशील शक्तिहरूलाई देशभक्त शक्तिहरूलाई नै एकीकृत गर्ने हो र समाजवादको निम्ति एउटा फराकिलो बाटो तयार पार्ने हो। तर त्यो कामको सुरुवात कहाँबाट गर्ने भन्दा चाहिँ सबभन्दा पहिला माओवादीहरू एकीकृत र ध्रुवीकृत भएन भने अरू कम्युनिस्टहरूलाई गर्न खोज्दा पनि हुँदो रहेनछ भन्ने कुराको अनुभव पनि हामीले गर्यौँ। तपाईँहरूलाई थाहा छ 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडिबाट जति बेला म त्यति बेला तत्कालीन पार्टीको महासचिव बने देशको राजनीति पनि उथल पुथल हुँदै गयो। एकता केन्द्र बनाउने पहल गरियो, एकता केन्द्र बनाइयो पनि केही वर्ष चल्यो पनि त्यसपछि जनयुद्धको तयारी गर्ने पहल गरियो, जनयुद्धको पहल गरियो त्यसले देशको राजनीतिमा एउटा ठुलो चाहिँ भूकम्प जस्तो आयो। उथल पुथल आँधी हुरी बतास चाहिँ यो त अब असाधारण चाहिँ राजनीतिक पहलको रूपमा त्यो स्थापित पनि भयो। मान्छेले मेटाउन खोज्छन् त्यो कहिले नि मेटिँदैन। तपाईँ हामी कोही नरहने फेरि एउटाले त्यो खोज्छ खोतल्छ त्यसलाई। मार्क्सले भने जस्तै हो, चियान उधानेर पनि माओवादी जनयुद्ध महान थियो। त्यसले इतिहासमा एउटा युगान्तकारी परिवर्तन ल्यायो। त्यसमा जीवन उत्सर्ग गर्ने शहीदहरू इतिहासका महान शहीद हुनु भन्ने कुरा अहिले हामी असफल भयौँ, हाम्रो बुद्धि आएन, हामी ध्रुवीकृत हुन सकेनौँ, हामीले रोक्न सकेनौँ भने अर्को पिँढी आउँछ र फेरि लान्छ त्यसलाई। यो कुरा मार्क्सवाद जसरी हामी द्वन्द्वात्मक भौतिकवाद विज्ञान भन्छौँ यो पनि विज्ञानै हो, कसैले रोक्न सक्दैन। अहिले प्रतिक्रियावादीहरूले माओवादीलाई माओवादीले स्थापित गरेका एजेन्डालाई चाहिँ कमजोर पार्न खोजे पनि त्यसलाई छिपाउन लुकाउन खोजे पनि इतिहासले राष्ट्रले र नेपाली जनताले त्यसलाई मान्ने छैनन्। तर समय छँदै हामी एकताबद्ध हुने र सम्पूर्ण प्रगतिशील शक्तिहरू देशभक्त शक्तिहरू कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्ने हाम्रो मिसन चाहिँ कायम छ, कायम रहनु पर्दछ। म कमरेडलाई भन्छु गत साल हामीले एमालेसँग एकता गरियो के विश्वासमा गरिएको थियो भने अब तत्काल भूमिगत जाने जनयुद्ध गर्ने र विद्रोह गर्ने स्थिति छैन। त्यो अवस्थामा हिजो एउटा चरण त हामीभन्दा चर्को क्रान्तिकारी कुरा गर्ने चाहिँ झापा विद्रोह मालेकालका थुप्रो नेता कार्यकर्ता त्यहाँ छन्, अहिले पनि समाजवादतिरै जाने हो भन्ने पनि छन् भने हामी किन चाहिँ ध्रुवीकृत नहुने त भनेर गरियो। त्यो पनि अरूले गरेको भएन। तपाईँहरूलाई चाहिँ पहिला सुन्दा त कहिलेकाहीँ रिस पनि उठ्यो होला, के गर्छ प्रचण्डले भन्ने पनि भयो होला। तर जसरी एकता केन्द्र बनाउँदा जोखिम उठाउन खोजिएको थियो, जसरी जनयुद्ध सुरु गर्दा एउटा ठुलो जोखिम ऐतिहासिक जोखिम उठाएर अगाडि गइएको थियो, जसरी शान्ति सम्झौतामा हस्ताक्षर गर्दा अर्को जोखिम सहित आन्दोलनलाई बचाउने र यसलाई परिवर्तनको वाहक बनाउन खोजिएको थियो, त्यो एकताबाट पनि कम्युनिस्ट आन्दोलनलाई सबलाई एक ठाउँमा राखेर चाहिँ समाजवादतिरै लान पर्छ र सकिन्छ भन्ने विश्वासले हामीले नै अझ मेरो नै प्रस्तावमा त्यो बढेको थियो। कति बेला त्यो दुर्घटनामा पर्यो म अहिले व्याख्या गर्न चाहदिनँ। जति बेला एमालेभित्रको ठुलो तबकाले माओवादी आन्दोलनको ऐतिहासिकता स्वीकार्नेतिर गयो, माओवादी जनयुद्धकै कारण यो देशमा उत्पीडित वर्ग जाति क्षेत्र समुदायमा जागरण ल्याएको हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीकै कारण आएको हो भन्ने कुरामा सहमत भएको देखियो र अध्यक्ष प्रचण्डको नेतृत्वमा केन्द्रीय समितिको दोस्रो बैठकमा सबै पूर्व एमालेको पनि अत्यधिक ठुलो सङ्ख्या 8-10 जना छोडेर अबको नेता अध्यक्ष प्रचण्ड हो हाम्रो भन्ने ठाउँमा पुग्यो। त्यसपछि षड्यन्त्र सुरु भयो, भयानक षड्यन्त्र सुरु भयो। अब आजकल तपाईँहरूले सायद सुन्नुभएको होला एमालेका केही नेताहरूले भन्ने गर्छन् यो त केही समय रोकेको भए त प्रचण्डले सम्पूर्ण पार्टी खाइसकेका थियो नि। उनीहरूले भन्छन्, हामीले भन्नु पर्दैन। यो भनाइलाई विचार गर्नु होला, यो भनाइभित्र केही कुरा छ। हामी समाजवादी क्रान्ति, अहि श्रवणजीले भने जस्तो लेनिनले बोल्सेभिक मेन्सेभिक कहिले एकता कहिले सङ्घर्ष कहिले के गरेर मात्रै समाजवादी क्रान्ति सफल भएको हो।
हामी बौद्ध भिक्षु रहेछौं घण्टी बजाउने भन्या छ त साथी छन् केही केही क्रान्ति किताबमा खोज्छन् जीवनमा होइन त्यो किताबबाट त क्रान्ति हुने होइन किताब रेफरेन्स हो पढ्न पर्छ जान्न पर्छ तर घण्टी मात्रै बजाएर बसेर त क्रान्ति त हुने होइन क्रान्ति त बाङ्गोटिङ्गो बाटो हुँदै जान्छ त्यो लेनिनबाट नै हामीले देखायो माओबाट नै देखेको मार्क्स एङ्गेल्सकै इन्टरनेसनलबाट पनि हामीले देखेको बुझेकै कुरा हो इतिहासका तमाम अनुभवबाट पनि त्यसकारण मलाई के लाग्छ अहिले पनि भने परार हामीले एमालेसँग एकता गर्दा माओवादी यदि नफुटेको हुन्थ्यो भने तपाईँ हामी सबै एकै ठाउँमा हुन्थ्यौँ भने हामीले 60-40 भनेर गरियो त्यसो गर्न पर्दैन थियो सायद 60 हाम्रो हुन्थ्यो र 40 एमालेको हुन्थ्यो भने पार्टी फुट्दैन थियो र हामी साँच्चै समाजवादतिर लिएर जान्थ्यौँ त्यो पार्टीलाई त्यहाँ एमालेका सबै खराब छन् भन्ने पनि सोच्न हुँदैन एमालेभित्र त मैले 3 वर्ष हामीले बसेर हेऱ्यौँ नि त्यहाँभित्र को कस्ता रहेछन् भन्ने कुरा हेर्दा त्यहाँ पनि चाहिँ 80% भन्दा बढी त इमान्दारै कम्युनिस्ट छन् क्रान्ति भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने छन् तर लिडरसिप भनेको के भन्छौँ नि हामी नेतृत्व चाबी जस्तो हो नेतृत्वले यति धेरै भ्रम दिएर राखेको छ तिनीहरूलाई बन्दी बनाएर राखे जस्तो लाग्छ मलाई त्यहाँ एमालेभित्रका कम्युनिस्टहरू प्रतिक्रान्तिकारी प्रतिगमनकारी प्रवृत्ति र नेतृत्वका बन्दी बन्न बाध्य भएको छ हामीले तिनलाई मुक्त गर्नु छ हामीले तिनलाई पनि मुक्त गर्नु छ र तिनको पनि नेतृत्व हामीले गर्नु छ अलि ठुलो सोचाइ नराखिकन क्रान्ति त अगाडि बढ्दैन हामीले त्यहाँका प्रतिक्रान्तिकारी प्रतिगमनकारी निरङ्कुश सोच भएका माओवादी जनयुद्धलाई देख्नै नसक्ने सँग वैचारिक बहस र सङ्घर्ष गर्दै मैले भने नि मैले त्यो बैठकपछि जाँदा धेरै एमालेका साथीहरूले नेता भेटियो अब भनेको त मैले त्यो भावना जस्तो आज तपाईँहरूले जसरी फेरि हामी ध्रुवीकृत हुनुपर्छ भन्नुभएको छ त्यो भावनाका साथीहरू त मैले त सबै हेरेँ नि त त्यहाँ पूर्व पश्चिम तराई मधेस पहाड सबैतिर हेरिएको हुनाले यो माओवादी एकता र ध्रुवीकरणको हाम्रो उद्देश्य कम्युनिस्ट आन्दोलनमा ध्रुवीकरण हो भन्ने कुरा बुझ्नु जरुरी छ हामी माओवादी मात्रै मिलेर समाजवादी क्रान्ति चाहिँ सफल गर्ने तागत चाहिँ पैदा गर्न गाह्रो पर्छ हामी माओवादीले नेतृत्व गर्ने चाहिँ हिम्मत त गर्नुपर्छ सही विचारको आधारमा नेतृत्व गर्ने हो तर एकताबद्ध आम जनतालाई पनि गर्नुपर्ने हुन्छ सबै प्रगतिशील शक्तिहरू देशभक्त शक्तिहरूलाई हामीले एकताबद्ध गर्नुपर्ने हुन्छ त्यसकारण यो एकता र ध्रुवीकरणले चाहिँ तपाईँको त्यो तागत पैदा हुन्छ र सम्पूर्ण कम्युनिस्टहरू इमान्दार कम्युनिस्ट र देशभक्तलाई नेतृत्व गर्ने तागत यहाँ पैदा हुन्छ भन्ने मेरो विश्वास छ र म कमरेडहरू सबैलाई यो विषयमा गहिरो गरी विचार गर्न अनुरोध गर्छु हिजो हामी कहिले अलिकति लिडरसिप दाएँ गयो भने गयो सिद्ध्यायो भने जस्तो ठान्यौँ कहिले बाएँ गयो भने सिद्ध्यायो भन्ने ठान्यौँ तर अहिले आउँदा त मूलत त यही लिडरसिप बरु अरूभन्दा डायलेक्टिकल रहेछ भन्ने त प्रमाणित भयो नि यो प्रमाणित भएको कुरालाई भन्न हिचकिचाउन पर्दैन वैज्ञानिक समाजवाद र समाजवादी क्रान्तिको तयारी बाहेक अब हाम्रो जीवनको यो बेलामा म लगायत पम्फाजी अथवा यो उमेरका हामी मान्छेहरूको अरू कुनै सपना छैन अरू हुन पनि सक्दैन हामीसँग त्यो हजारौँ शहीदहरूको चाहिँ भारी छ बोकेर हिँडिया छ मलाई त के लाग्छ भने अरू साथीहरू जो जहाँ जहाँ भए पनि ती सबैको भारी पनि हामीले नै बोकेर परेको देख्छु मैले यो विरासत र यो धारालाई हामीले छोडिदिने भने छेत विच्छेद मात्र ध्वस्त हुन्छ तर हामी छोड्दैनौँ लास्टसम्म छोड्दैनौँ अब तपाईँहरू जस्तो साथीहरूको पनि साथ भएपछि चाहिँ यसले त झन् ठुलो ऊर्जा झन् ठुलो तागत हुन्छ र म अब अन्तिममा बाँकी कमरेडहरू अझै हुनुहुन्छ उहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु आउनुहोस् प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गरौँ महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलन लगायत मधेस आन्दोलन आदिवासी जनजाति थारू सबै आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्नको निम्ति एकजुट हौँ र वैज्ञानिक समाजवादको बाटोमा अगाडि जान एकजुट हौँ म त्यो अपिल गर्न चाहन्छु मलाई खुसी छ आज मात्रै पनि मैले नेकपाका केही शीर्ष नेताहरूलाई पनि बिहान मात्रै पनि भेटेको छु यहीँ र मलाई विश्वास छ उहाँहरू पनि सोच्नुहुन्छ
सिंगै आउने वातावरण बनोस् भन्ने कोसिस त हाम्रो सिंगै चाहिँ नै समूहहरू नै एकताबद्ध होस् भन्ने हाम्रो कोसिस छ केही समय अगाडि उसको मुख्य नेतृत्वसँग पनि गम्भीर ढङ्गले नै ध्रुवीकरणको आवश्यकता कुरा गरिएको थियो तर केही साथीहरू चाहिँ फेरि हिजो अलि छिटै चाहिँ अलि ठुलै हुने सपना प्रचण्ड हुने सपना बोकेर हिँड्नु भएको साथीहरूलाई अहिले अलिअलि लाज भएको छ फेरि त्यहीँ जाने त भन्ने अब क्रान्तिकारीलाई त के लाजको कुरा हुन्छ र क्रान्तिकारी ध्रुवीकरण हुने कुरा खुसीकै कुरा हुन्छ तर क्रान्तिकारी नभएको प्रवृत्ति त बरु क्रान्ति विरोधीसँग सहज ठान्ने क्रान्तिकारीसँग असहज ठान्ने प्रवृत्ति पनि मैले नजिकबाट हेरिराखेको छु अहिले म ती साथीहरूलाई त्यस्तो चाहिँ बाटो नहिन्न र अप्ठ्यारो नमानिकन किनकि हिजो तपाईँ हामी सबैसँगै बसेकै हो सँगै लिडरसिपको रूपमा स्वीकार गरेकै हो अहिले हामी उस्तै उस्तै ठाउँमा आएपछि फेरि किन लाज अप्ठ्यारो मान्नुपर्ने के छ र म चाहिँ ती साथीहरू जो ध्रुवीकरणमा आउँछन् उनीहरूप्रति कुनै आग्रह पूर्वाग्रह नराख्ने विश्वास पनि म दिलाउन चाहन्छु र अहिले अब केही साथीहरू जेलमा हुनुहुन्छ बन्दीको रूपमा नेकपाकै नेतृत्वको आन्दोलनमा सहभागी हुँदा मैले विप्लव लगायतका साथीहरूसँग कुरा गरिसकेपछि निकै जोड गरेर केही महत्त्वपूर्ण नेतालाई तुरुन्तै छोड्न लगाएको हो अस्ति नै पनि केही समय अगाडि पनि र छुट्नु पनि भयो त्यसपछि लगातार कुरा भइराखेको छ हाम्रो प्रधानमन्त्रीसँग गृहमन्त्रीसँग र छुट्दै पनि जानुभएको छ र छोड्नुपर्छ यो चाहिँ वातावरण राजनैतिक वातावरण बनाउनुपर्छ भन्ने कुरामा मेरो जोड रहँदै आएको छ केही चाहिँ अदालती प्रक्रियाबाट अलिकति प्रक्रिया मिलाएर छुटाउनु पर्नेछ केही चाहिँ सजिलै छुट्ने खालको छ ती साथीहरू र हिजो विद्रोह गरेर हामीमा आएका र अहिले फेरि चाहिँ कुनै न कुनै रूपमा उनीहरूलाई फेरि बन्दी बनाइ स्थिति ती साथीहरूको बारेमा पनि सरकारसँग मेरो कुरा भइराखेको छ मलाई लाग्छ सबै साथीहरू छुट्नुहुन्छ दुई चार दिन ढिलो छिटो केहीको धेरैको होइन केहीको दुई चार दिन लाग्न केही समय लाग्न सक्छ तर धेरै साथीहरू छुट्नुहुन्छ त्यसकारण यो काममा आज जो ध्रुवीकरण भएको छ अब तपाईँ हामी सबै इमान्दारीता साथ सक्रियताको साथ लागौँ मलाई लाग्छ सबै आउने अब यसले वातावरण बनाउँछ सबै आउनुपर्छ आउनै पर्छ नत्र नाङ्गिन पर्छ अर्को कुनै उपाय छैन र सबैलाई ल्याउनको लागि मैले हिजो जनयुद्धको कमान्डरको हैसियतले या अध्यक्षको हैसियतले शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणमा नेतृत्वदायी भूमिका खेलेको व्यक्तिको हैसियतले पनि म सबै साथीहरूप्रति बिना आग्रह पूर्वाग्रह एकताबद्ध हुन अपिल गर्न चाहन्छु र त्यो काम अगाडि बढ्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु एकचोटि फेरि तपाईँहरू सबैलाई जो अब हामीले सल्लाह गर्दा जो सिनियर कमलहरू चाहिँ श्रवणजीदेखि अब चाहिँ भगतजीदेखि हाम्रो चाहिँ राप्तीदेखि पर्वतदेखि पुकारदेखि यी सिनियर साथीहरूलाई हामी सिनियर पार्टीको चाहिँ केन्द्रमा नै जिम्मेवारी दिने भन्ने हाम्रो समझदारी भइ नै सकेका छ अरू कमलहरूलाई पनि जो जोलाई केन्द्र विभाग प्रदेश या जहाँ दिनुपर्छ हामी सल्लाहले सबैलाई सेटिङ गरिने विश्वास दिलाउँदै फेरि एकचोटि यो प्रक्रियामा योगदान गर्ने तपाईँहरू सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद अघि बादमा